आश्चर्य वास्तव अन्तर्गत जुन कुरा गर्दै हुनुहुन्छ यी कन्फ्युजनहरू मलाई एकदम खुसी लागेको छ। एक प्रकारले कि पोखरामा जुन खालको माहौल देखियो त्यो माहौलले हाम्रो समष्टि प्रतिनिधित्व गरेको थियो होइन डाक्टर कुमुकुन्द? किनकि त्यसले एक प्रकारको माहौलको सृजना गरेको थियो। त्योभन्दा अगाडि कसले के गर्यो कसले के गरेन मेरो निम्ति नन इस्यु। किनकि हामीहरू अघि फिलिपीको पत्र 1 अध्यायको 12 पदले भन्छ 13 पदले भने अनुसार हरेक जेल जीवन जो भाइ जानुहुन्छ आज जानुभयो अतीतमा जानुभयो आउँदो समयमा जानु होला। हरेक जेल जीवनका जति यापन हुन्छ जेल जीवनको यात्राले ख्रीष्ट प्रभुको सुसमाचारको वृद्धि भएको होस्। प्रभु भन्नुहुन्छ पावलले कुरा भन्छ यूहन्नाले कुरा भन्नुहुन्छ उहाँ चाहिँ बढ्नु म चाहिँ घट्नु जरुरी छ। अनि इट्स नट अ म्याटर अफ प्रमोसनल, इट्स नट अ म्याटर अफ कमर्सियलाइज एडभर्टाइजमेन्ट, हाम्रो आफ्नो ग्लोरिफाई गर्ने आफ्नो गौरव गर्ने होइन। यसैले गर्दा मलाई दुःख लाग्छ। मैले एनसिएको हरेक बन्दीको पास्टरहरूलाई अहिलेको टिमले मैले भनेको छु पर्सनल इगो बिल्डअप गर्नेदेखि होसियार हुनुपर्छ। या लेखेर होस् भनेर होस् जसो गरेर होस्। बिकज प्रोहिबिसन बाइबलमा थुप्रै खालका निषेध आज्ञाहरू छन् नगर्नुपर्ने आज्ञा मध्येमा यो आज्ञा एउटा आज्ञा हो कि हामीले आफूलाई माथि उचाल्नु हुँदैन, हामीले आफ्नो महिमा गर्नु हुँदैन, हामीले त्यसको महिमा गर्नु पर्यो जसलाई हामीलाई मुक्ति दिनुभयो, हामीलाई जीवित आशा दिनुभयो, हामीलाई भरोसा दिनुभयो। गलाती 4:19 पदमा पावलले बताउनुहुन्छ कि यो कुरा भन्नुहुन्छ कि हिजो पनि यस्तै थियो, शरीर अनुसार जन्मेकाले आत्मा अनुसार जन्मेकाको उनले सतावट गरेकै हो र आज पनि यस्तै छ। यो मेरो शब्द होइन, यो मेरो शब्द होइन, आज पनि यस्तै छ। कृष्णहरू हिजो सताइयो र आज पनि सताइनेछ र भोलि पनि सताइनेछ। आश्चर्य नमान्नुहोस्, मान्नु हुँदैन हामीलाई आश्चर्य। किनकि शरीर अनुसार जन्मेकाले आत्मा अनुसार जन्मेकालाई खेदो गर्छै गर्छ। कारण यो देशको अन्याय अत्याचार भ्रष्टाचार आदि इत्यादि कुरोलाई हामीले प्रश्रय दिइराखेका छैनौँ। यो देशमा रहेको हरेक खालका कुरीति कुसंस्कारहरूको हामीले प्रमोसन गरिराखेका छैनौँ, हामीले धर्मको प्रमोसन गरिराखेका छैनौँ। यो देशमा रहेर सत्यताको पछि लाग्नुपर्छ भन्ने कुरा मात्रै हामीले प्रचार गरिराखेका छौँ। त्यसको निम्ति सही कुराको निम्ति हामी ख्रीष्टको निम्ति शहीद हुनु भए पनि हामी तयार हुनुपर्छ। त त्यो कुरा चाहिँ प्योरली सुसमाचारको खातिर हुनु पर्यो, मेरो आफ्नो खातिर। काम बिगारेर दाम बिगारेर चरित्र बिग्रेर नैतिक पतन भएर ब्याङ्किङ कसुरमा लागेर जेलमा पर्नु र मिसमास पनि हुनु हुँदैन। प्योरली गस्पल सुसमाचारको खातिर हुन्छ। प्रभुले हामीलाई हाम्रो जेल जीवनबाट, हाम्रो भाइहरूको जेल जीवनबाट फिलिपी 1 अध्यायको 12-13 पद अनुसार ख्रीष्ट प्रचारित हुन्छै हुन्छ। यो देशमा प्रभुले ट्रान्सफर्मेसनको काम गर्नु हुन्छै हुन्छ, जसले अहिले उहाँले गर्दै हुनुहुन्छ। त्यसैले गर्दा मैले चाहिनुभन्दा बढी समय लिएँ अनि मलाई यो मौका दिनुभयो। अझ अलिक टाइम कहाँबाट धेरै भन्थेँ जस्तो लाग्छ। किनकि मलाई म आफू पनि एक प्रकारको थोरै समयको भए पनि जेल जीवन बिताएर आएको मान्छे हो। सानो भएर भनिहाल्नु, मसँग 2-3 मिनट पायो भने 2031 सालमा विश्वास गरेको मान्छे। तपाईँहरूमा त धेरैजना जन्मनु भएको थिएन 31 सालमा। जन्मेको मान्छे जन्मेकै महिनामा फापरबारी भयो। तपाईँले सुन्नु भएको छ, फापरबारीमा पुलिस थानामा लग्यो। 16 दिन थानामा राख्यो। 14-15 जना केटाहरू थाङ्ग लगेर राख्नुभयो। 15 दिन पछाडि यसमा सहीमा कागजको सानो कागजमा सही गर्नु भन्यो पुलिसले। अनि त्यो 14-15 जनाको बिचमा नेता चाहिँ म थिएँ, टिम लिडर भनौँ। अनि कसैले पनि सही गर्नु भएन। त्यो मान्छेले सही गरेर म सही गर्छु, म सही गर्दैन भन्नुभएको अरे। मौका लिएर आउनु भएको छ। अनि नाम चाहिँ तलतिर के लेख्नु छ त्यो छोपेर माथि मात्रै सही गर्नु भनेर लिएर आउनु भएको थियो। मैले भने त्यो भित्र के लेखेको छ त्यो नपढिकन म सही गर्दिनँ। अनि
अनि फेरि पुलिस फर्केर जानुभयो अनि हाकिमलाई भन्नु आउनु त्यो मान्छे त सही गर्थ्यो भन्नु छ अनि फेरि फर्केर आउनु त्यसपछि इन्सपेक्टर आउनुभयो यहाँ सही गर्नु पऱ्यो तामाङजी भन्नुभयो अरे हामी किन सही गर्नु त्यो तल लेख्यो हेरेको चाहिँ के लेखेको छ हेरौँ त भने तल त के लेखेको छ भने हामी सनातन धर्ममै फर्क्यौँ हामीले लिएको धर्म छाड्दियौँ भन्ने सही त्यो लेखेको रहेछ मैले भने ओहो त्यहाँ त्यसलाई बरु हामी आएको 15 दिन भयो इन्सपेक्टर साहब हामी 15 दिन भयो 15 वर्ष यहाँ बस्छौँ तर त्यहाँ सही गर्दैन फेरि भित्र जानुभयो ल अनि सबैजना 3-4 जना पुलिसहरू आउनुभयो भन्नुभयो अब तपाईँहरू जानुहोस् सही पनि गर्नु पर्दैन के पनि गर्नु पर्दैन अनि जानुहोस् हामीलाई घाटा भयो भने के घाटा हो तपाईँहरूलाई मङ्सिर पुष महिनाको जाडो महिनाको समय हाम्रो 3 महिनाको रासन तपाईँहरूले 15 दिनमा खाइसक्नु यति खान्छ त पकाइहाल्यो खानु मिठो चाहिएन गएर नुन भयो दाल साथमा होइन त्यसपछि भिनभित्तिको यात्रा आदि इत्यादिहरू घरबाट बाबु आमाले निकाल्ने बेलामा अनुभूति के हो त्यो हामीलाई थाहा छ त्यसकारण म हतपति जेल जाने मान्छेहरूलाई हतपति म पत्याउँदिनँ बालकृष्ण दाई प्रभुमा जसले मलाई ल्याउनु भयो उहाँ बित्नुभयो उहाँ निकै समय जेलमा बस्नुभयो धेरै पिटाइ खानुभयो मेरो दुईटा आँखाको अगाडि उहाँको काकालाई पुलिसको बुटले धेरै पटक हान्नुभयो त्यो दिनदेखि यता काका धेरै बिरामी हुनुभयो अहिलेसम्म काका बिरामी हुनुहुन्छ हामी ती दर्शकहरू मात्र होइनौँ साक्षीहरू छौँ अहिलेसम्म हामी जिउँदैछौँ त्यो बेलाको स्वाद त्यो बेलाको त्यतिको अनुभूति गीत पनि धेरै बजाउँदै बाइबल पनि पुरा बाइबल हातमा नभएको बेलाको मती मर्ग लुका यो नचाहेर सुसमाचार पढे मात्र पढेको हाम्रो जीवनको जेल यात्रा विश्वासको यात्रा चान्सुन यात्रा पावरको अनुभूति के थियो प्रभुमा सधैँ आनन्द गरेर म फेरि भन्दैछु यो खालको जेल जीवन प्रभुको म आनन्द गर्दैछु किनकि मेरो जेल जीवनद्वारा प्रभु प्रचार हुँदैछ म आनन्द गर्दा आम रिजोइसिङ बिकज मेरो यो जेल जीवनबाट सुसमाचारको काम भइराखेको छ म आनन्दित हुन्छु कि यो मेरो जेल जीवनबाट को यात्राबाट मुक्तिको विषयमा जुन कन्फ्युजन थियो कन्फ्युजन क्रिएट भएको थियो त्यसमा क्ल्यारिटी आएको छ स्पष्ट आएको छ कि ख्रीष्ट येशूद्वारा मात्रै मुक्ति पाइन्छ भन्ने कुराहरू यो कुरो स्पष्ट भएको छ म यसकारण खुसी छु कि मैले मुक्ति पाउनलाई म अब खतरा भइरहनु पर्दैन पहिलेको यो हामीले गलाती 4:29 मा हेरिहाल्यौँ पहिला पनि यस्तै थियो र अहिले पनि त्यस्तै छ होइन अब यी सब कुराहरू अनि समय भयो भने अरू पनि भनौँला कुनै बेलामा अनि पुनः एकचोटि एनसिएस परिवारलाई र भाइहरूलाई म धन्यवाद दिन चाहन्छु यो मौका मलाई दिनुभयो र चाहे तपाईँहरूलाई अगाडि पहिरो देख्नु भएन ठुल्ठुला नदी देख्नु भएन तपाईँहरूलाई अगाडि फुल देख्नु पऱ्यो एउटा सपना सजाउनु पऱ्यो हामी अहिले त यति धेरै गरिराखेको छ भने सँगै भएपछि हामी कति गर्न सकौँला त्यो एउटा दिनको उपेक्षा राख्नु पऱ्यो प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन् मलाई यो मौका दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ जय मसीह असार 14 गते सम्मानित जिल्ला अदालत देउपाबाट उहाँलाई रिहा भएको छ र अहिले उहाँ हामीसँग हुनुहुन्छ अहिले मतलब उहाँ चाहिँ अहिले पोखरामा हुनुहुन्छ उहाँ आइसक्नु भएको छ र हामीले अस्तिको दिन मात्र हामीले उहाँलाई पोखरामा भेट्यौँ र उहाँको आफ्नै मुखबिन्द्रबाट पनि केही कुराहरू सुनेका छौँ त्यसमा हामी सम्पूर्ण नेपाली क्रिस्चियनको लागि एउटा हामीलाई के भन्ने उहाँले दुःख भोग्नुभयो सताव भोग्नुभयो हामीलाई पनि दुःख लागेको छ नेपाल सरकारले हामी इसाईहरूलाई अझै पनि हामीले पाउनुपर्ने अधिकार हामीलाई दिन सकिरहेको छैन देशमा संविधानमा लेखिएको छ धर्मनिरपेक्ष राष्ट्र अनि यहाँ हामी अल्पसङ्ख्यक ख्रिस्चियनहरूको लागि हामीले गर्नुपर्ने आफ्नो धार्मिक संस्कार हामीले पाउनुपर्ने अधिकार हामीले पाउन सकिरहेका छैनौँ र यस विषयमा हाम्रो स्पष्ट धारणा राखिदिनको लागि एनसिएस नेपालका हाम्रो सचिव रेभरेन्ड मुकुन्द कुमार शर्माज्यूलाई म अगाडि बोलाउन चाहन्छु नेपाल क्रिस्चियन समाजको धारणाको बारेमा उहाँले बताइदिनुहुन्छ हामी स्वागत गरौँ सचिव रेभरेन्ड मुकुन्द कुमार शर्मा आदरणीय पास्टर तथा अगुवाजनहरू र पत्रकार साथीहरू न्यानो अभिवादन जय मसीह कास्की जिल्ला पोखरा
महानगरपालिका वडा नम्बर 32 रहेको प्रशस्त कटनी मण्डलीका पास्टर केशवराज आचार्यलाई गत मिति 2076 चैत्र 10 गतेका दिन आफ्नो निवासबाट कोरोना विरुद्ध प्रार्थना गरेको भिडियोको आधारमा अफवाह फैलाएको अभियोग लगाई गिरफ्तार गरिएको र सो कसुरमा रु 5000 जरिवाना तिराएर छोड्ने अदालतको आदेश विपरीत कास्की जिल्ला प्रहरीले आफ्नै अग्रसरतामा साक्षीहरू खडा गरी धर्म सम्बन्धी कसुर गरेको भनी नयाँ अभियोग दर्ता गरेको विषय सबैमा अवगत छ। सो मुद्दामा पनि कास्की जिल्ला अदालतबाट रु 5 लाख धरोटीमा छाड्ने आदेश हुन बित्तिकै पुनः पक्राउ गरेर जघन्य अपराधी सरह लकडाउन जस्तो विषम अवस्थाका बावजुद पनि कास्कीबाट रातारात डोल्पा पुर्याई थुनामा राखिएको अवस्थामा उहाँको रिहाईको लागि सबैले निरन्तर जसो प्रार्थना र आवश्यक पहल गर्न जुट्नुहुने सबैमा हामी नेपाल क्रिस्चियन समाजको तर्फबाट धन्यवादी छौँ। सो मुद्दामा डोल्पा जिल्ला अदालतबाट मिति 2077 असार 14 गतेका दिन थप रु 3 लाख धरोटी लिई छाड्ने आदेश भएपछि तोकिएको धरोटी बुझाएर जेलमुक्त भई पास्टर केशवराज आचार्य पोखरा स्थित आफ्नो घर फर्किसकेको जानकारी गराउँदछौँ। अतः पास्टर केशवराज आचार्यले जेल बाहिर बसेर मुद्दा लड्न छुट पाएको भए तापनि उहाँले न्याय पाएको अवस्था होइन। उहाँको मुद्दा उपर सुनवाईका क्रममा कास्की र डोल्पा दुवै जिल्ला अदालतको आदेशको हामी सम्मान गर्छौँ। तापनि ती दुवै अदालतबाट भएका फैसलाहरू पूर्वाग्रहपूर्ण र न्यायिक सिद्धान्त र फौजदारी अपराध संहिता मुलुकी ऐन 2074 को दफा 9 को अर्थ र भावना विपरीत हुन गएको प्रति खेद व्यक्त गर्दै उहाँमाथि लगाइएका तीनवटै अभियोगबाट सफाई प्राप्त गराउनको निम्ति हाम्रो प्रयास जारी रहनेछ। पुनश्च पास्टर केशव आचार्यको उक्त मुद्दामा नेपाल क्रिस्चियन समाज अन्तर्गत गठित पास्टरीय वास्ता तथा सतावट सरोकार विभागले सुरुदेखि नै राष्ट्रिय मानव अधिकार आयोग, नेपाल प्रहरी, गृह मन्त्रालय, कास्की जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, सर्वोच्च अदालत र डोल्पा जिल्ला अदालत लगायत मानव अधिकार र आम सञ्चारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू समक्ष सक्रिय पहल गर्दै आएको र सो क्रममा खर्चिएको सम्पूर्ण आर्थिक दायित्व समेत समाजले बेहोर्दै आएको विषय प्रश्न पार्दछौँ। यसका साथै उक्त घटनाको सुरुदेखि नै देश विदेशबाट निरन्तर प्रार्थना गर्दै आफू सक्दो पहल र आर्थिक सहायताको लागि उदारता प्रदर्शन गर्नुहुने सम्पूर्ण विश्वासी जनहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ। हामीसँग हातेमालो गर्ने सम्पूर्ण पास्टर अगुवाजनहरू, वकिल, पत्रकार र मानव अधिकार कर्मीप्रति हामी धन्यवादी छौँ। यस क्रममा डोल्पा स्थित क्रिस्चियन समाज, डोल्पा बाँकी जिल्ला र नेपाली क्रिस्चियन समाज, पोखरेली क्रिस्चियन समुदाय, राष्ट्रिय मण्डली सङ्गति नेपाल लगायत आफ्नो ठाउँबाट प्रार्थना पहल र प्रयत्न गर्नुहुने सबैप्रति कृतज्ञता प्रकट गर्दै सो मुद्दा समाप्त नहुन्जेल आवश्यक सहायता र सहकार्य गरिदिनु हुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। कृष्ण बहादुर श्रेष्ठ वर्णवास, संयोजक, पास्टर वास्ता
तथा सरोकार विभाग, डिलिराम पौडेल, महासचिव, नेपाल क्रिस्चियन समाज। धन्यवाद। म सबै कुराहरू बताउन असमर्थ छु, तर पनि मलाई जुन पोखरामा राखियो, पोखरा पछाडि मलाई डोल्पामा लैजाँदाखेरि जुन प्रकारको प्रहरीले अथवा नेपाल सरकारका सम्बन्धित निकायले जुन प्रकारको मलाई व्यवहार गरियो र त्यो कुराले गर्दाखेरि उहाँ एक प्रकारले एकदमै भित्र हृदयमा पीडित भएको कुरा हामीलाई महसुस भएको छ। निश्चय नै पास्टर केशव आचार्यले न्याय पाउनु भएको छैन। अझै पनि त्यो न्यायको हामी अदालतमा हामी उहाँको सही न्यायको लागि हामी सम्बन्धित निकायलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र हामी नेपाली मण्डलीहरू निरन्तर प्रार्थना गरिरहेछौँ। विजय निश्चित छ, प्रभु येशूमा हामी विजय पाउनेछौँ। त्यसकारण हामी सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरूले केशव आचार्यलाई परेको समस्या, मलाई परेको समस्या, भोलि गएर उहाँलाई जुन समस्या भएको छ भोलि तपाईँहरू मलाई पनि पर्न सक्छ। त्यसकारण हामी सबै मण्डलीहरू, यो देशका सबै मण्डलीहरू र संसारभरि रहेका सबै विश्वव्यापी मण्डलीहरू पनि हामी हाम्रा पास्टर केशव आचार्यको छुटकाराको लागि हामी निरन्तर प्रार्थना गरिरहेछौँ। अब यसै क्रममा नेपाल क्रिस्चियन समाजका महासचिव पास्टर डिलिराम पौडेलज्यूले केही वास्तविक घटनाको विवरण बताइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामी स्वागत गरौँ महासचिव डिलिराम। जय मसीह सबैलाई। मलाई त्यति पत्रकारहरूको बिचमा बोल्न आउँदैन, मलाई पास्टरको बिचमा चाहिँ बोल्न आउँथ्यो, तर यो भिडियोद्वारा हाम्रा सबै देश विदेशमा भएका पास्टर अगुवाहरू, विश्वासीहरू, धेरै प्रार्थना गरिरहनु भएका व्यक्तिहरू, म तपाईँहरू मेरो अगाडि नै हुनुहुन्छ भन्ने सोचेर म तपाईँहरूको अगाडि बोल्दैछु। धेरै धेरै धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि। यो हामीले सुरुवात गरेका छौँ। धेरैचोटि जेलमा बस्दा धेरै प्रार्थना हुन्छ, बाहिर निस्केपछि नहुन सक्छ। त्यसले गर्दा मुद्दा कहीँ पनि गएको छैन। उहाँ जेलभित्र बस्नुपर्ने र बाहिर बस्नुपर्नेमा बाहिर बसेर मुद्दा लड्ने कुरा मात्रै भएको हो। त्यसले गर्दा प्रार्थनाको अभियान लगातार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अस्ति मात्रै हाम्रा केही व्यक्तिहरू पोखरा जानुभयो र पोखराको समाजसँग मिलेर प्रभुलाई धन्यवाद दिने कार्यक्रम गर्नुभएको छ। र केशवजीले भन्ने कुरा चाहिँ अहिले उहाँले भनेको कुरा बाहिर आइराखेको छ। त्यसले गर्दा उहाँको कुरा चाहिँ तपाईँहरूले त्यसरी सुनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यो सुन्ने बित्तिकै हामी चाहिँ 2 दिन जति हामी अलमलमै पऱ्यौँ। कता सुनियो तर हो कि होइन भन्ने कुरा पत्ता लगाउँदाखेरि चाहिँ हामी धेरैजना 2 दिन चाहिँ हामी अलमलै परेका हौँ। कसैले भन्नु उहाँ प्रार्थनामा हुनुहुन्छ भन्ने सुनियो, कसैले भन्नुहुन्छ उहाँलाई पुलिसले पक्रेर लिएर गयो भनियो। 2 दिन हामी अलमलमै पऱ्यौँ। र तेस्रो दिन चाहिँ मैले आफूले पनि म भन्नु नहुने हो, तर यसो विचार गरेँ कसलाई फोन गर्ने होला भनेर मैले राजु सुन्दासलाई फोन गरेँ। अनि मैले भने लो तपाईँ के सोच्दै हुनुहुन्छ अहिले? सोच्दै गर्नु त केही त पऱ्यो। अब मसँग त्यति परिचय छैन, म पोखराको भए पनि केशव आचार्य र मेरो बिचमा र हामी धेरैको बिचमा दोहोरो भेटघाट भएकै छैन। त्यसले गर्दा लो तपाईँलाई मैले युट्युबमा सँगै देखाएको थिएँ, त्यसले गर्दा ल के सोच्नु भएको छ भन्दाखेरि उहाँले भन्नुभयो सोच्दैछु। ल त्यसो भए जानु पऱ्यो। अनि मैले त्यसपछि चाहिँ कताबाट अनि हामीले जुनीको फोन, तपाईँलाई थाहा छ नेपाल क्रिस्चियन समाजले परिवारलाई बहुत वास्ता गर्छ। परिवारको विचार के हो भन्ने कुरा हामी एकदम धेरै विचार गर्छौँ। कतिचोटि हामीलाई भनिएको छ मेरो विषयमा केही पनि नलेख्नु होला, मेरो विषयमा सरकारमा नजानु होला, मेरो विषयमा मुद्दा नहाल्नु होला भन्नेलाई चाहिँ हामीले केही गरेका पनि छैन। त्यसले गर्दा परिवारको मेन्डेट अति नै आवश्यकता छ। त्यसले गर्दा हामीले फोन गऱ्यौँ, कुरा गरेपछि लौ न मलाई त केही पनि थाहा छैन, हजुरहरूले के गरिदिनु पर्यो भनेर उहाँले मौखिक भन्नुभयो। क्रिस्चियन समाजले अहिलेसम्म कसैको पनि काम गर्दा लिखित रूपमा मागेको छैन, माग्न पनि नपरोस्। किनभने हामी चाहिँ थाहा भएपछि परिवारको म्यान्डेट लिएर हामी जाने। परिवारको म्यान्डेट पायौँ, त्यसपछि हामीले सोध्यौँ। त्यसपछि तपाईँको मण्डलीबाट, तपाईँको श्रीमानको तर्फबाट कसलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ उसलाई हामीलाई एउटा व्यक्ति दिनुहोस्। अनि उहाँले राजु सुन्दासलाई भन्नुभयो। अनि उहाँले भन्नुभयो साह्रै त मैले चिन्दिनँ, तर पनि यो विषयमा म पनि लाग्न चाहन्छु। त्यसो भए ल तपाईँ पनि एकजना। त्यसपछि हामीले तुरुन्त नै नेपाल क्रिस्चियन समाजको ऱ्यापिड रेस्पोन्स टिम भन्ने छ, त्यो विभिन्न विभागहरू मिलेर बनेको एउटा छ। त्यसले चाहिँ अपरगत काम गरिरहन्छ। अनि त्यो मिटिङ बस्ने बित्तिकै हाम्रो वनवास दाइको अध्यक्षतामा र हाम्रो राजु सुन्दास
कमसेकम मण्डलीको प्रतिनिधित्व गरेर उहाँले भन्नुभएको छ, म त्यो मण्डली अन्तर्गत त होइन भन्नुभएको छ, तर पनि एउटा उहाँले विश्वास गरेको व्यक्ति भएको कारणले उहाँ एकजना र अनि त्यसपछि हाम्रो मुकुन्द शर्मा, तीनजनाको हामीले तुरुन्त नै हामीले कमिटी बनायौँ। कसैले त काम गर्नु पर्यो, अनि त्यसपछि हामीले तुरुन्तै बनाउने बित्तिकै अनि पोखरा जाने क्रम भइहाल्यो। त्यो बेलामा मुकुन्द सर साह्रै बिमारी हुनुभयो, रुगाखोकी लागेको थियो, अनि हामीले चाहिँ नजानुहोस् भनेको, किनभने रुगाखोकीले चाहिँ हामीलाई अर्कै तर्साइरहेको थियो। त्यसपछि हाम्रो कुमार सिंह विष्ट लगायत उहाँहरू चाहिँ जानुभयो। हामी त्यहाँ गएको मुख्य कुरा चाहिँ परिवारलाई वास्ता दिन थियो। हामी त्यहाँ गयौँ, परिवारलाई कुरा गऱ्यौँ, सम्भव भयो भने हामी भित्र भेट्ने कुरा गरेका थियौँ, तर क्वारेन्टाइनको कति कारणले गर्दा उहाँको नियमअनुसार भेट्न नपाए पनि हामीले त्यहाँका मण्डलीहरू, समाजहरू र अरूसँग हामीले कुराकानी गऱ्यौँ। अर्को कुरा चाहिँ समाजले गर्ने कुरा भनेको उहाँ कुन समाजभित्र हुनुहुन्छ, अनि उहाँ चाहिँ लेखनाथ समाजभित्र भएको कारण हामीले लेखनाथ समाजमा कुरा गऱ्यौँ। ल के हो, तपाईँले त्यहाँ नजिकै हुनुहुन्छ, तपाईँले चाहिँ केयर गर्नुहोस्। त्यसपछि हामीलाई थाहा छ पोखरेली समुदायभित्र हामीले कुरा गऱ्यौँ। पोखरेली समुदायभित्र हामीले कुरा गरेपछि उहाँले लकडाउनको समय छ, हामीलाई गर्न गाह्रो छ, हामी प्रार्थना गर्छौँ भन्ने कुराहरू भयो। र त्यसपछि त्यहाँ गएर उहाँहरू फर्कनु भयो र मैले अलिकति डेट पनि मसँग छ, तर म अहिले हिसाबमा अलिकति उतार चढाव गर्ने भएको कारण हजुरहरूले चाह्यो भने म दिन तयार छु। त्यसपछि त्यहाँको उहाँको मुद्दा चाहिँ अफवाह मात्रै थियो, सिडिओमा मात्रै थियो। अनि सिडिओले चाहिँ 5,000 रुपियाँ दरौटी राख्ने बित्तिकै श्रीमती साह्रै एक्साइटेड हुनुभयो। रियली कुरा गर्दा हामीलाई सोध्नु पनि भएन, किन एक्साइट, श्रीमान छुट्दैछ अब होइन। अनि उहाँले पैसा धेरै नै लिएर जानुभएको थियो, कसैले के भन्यो 5,000मा छुट्छ भनेपछि उहाँले तिर्नुभयो, अब छुट्छ होला भनेर उत्साहित भएर बस्नुभयो। तर श्रीमतीलाई एकछिन कुरा गर्न दिएपछि त्यसपछि फेरि उहाँलाई फेरि अर्को मुद्दा लगाएर पक्राउ गरियो, फेरि भित्र राखियो। त्यसपछि अब यो लकडाउनको कारण कति कारण यो थुन्सेको बस ज्यादै ढिलो भयो। अब यो हामीले के भन्ने कसरी प्रयास गर्ने कुरा गर्दा गर्दा हामीलाई लाग्यो अब हामीले देशभरि उपवास प्रार्थनाको अभियान चलाउनुपर्छ। एनसिएसले अब उपवास प्रार्थना गर्नुपर्छ, एनसिएफसँग मिलेर समाजहरूसँग मिलेर हामीले सबैजनालाई हामीले आह्वान गऱ्यौँ र उपवासको प्रार्थना हामीले गऱ्यौँ। त्यसपछि चाहिँ सबै ठाउँहरूमा विभिन्न प्रकारले हामीले कोरोना सँगसँगै हामीले केशव आचार्यको लागि देशमा भएका 26वटा भन्दा बढी नेटवर्कहरू जो एनसिएसले परिचालन गरेका नेटवर्कहरूद्वारा हामीले केशव आचार्यको लागि प्रार्थनाको अभियान हामीले चलायौँ। अनि त्यो बेलामा लकडाउन थियो। म धेरै भाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मेरो घरमै आउनुभयो, तपाईँ कता कता जानुभयो, पत्रकार गर्नुभयो, गाली पनि खानुभयो। जहिले ताली र गालीसँग आउँछ अरे, कहिले ताली खानेले धेरै गाली पनि खान्छ, गाह्रो पनि भयो, तर हामीले बोल्यौँ। हामीले यो विषयमा केशव आचार्य व्यक्तिको विषयमा होइन, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो लडाइँ चाहिँ हो। हामी केशव आचार्यलाई, मलाई व्यक्तिगत रूपमा म पनि भर्खर मात्रै भित्रबाट बाहिर आएको, 10 महिना जति मुद्दा खेपेको कारणले गर्दा त्यो पीडा त छ, तर अहिले हामीले गर्दै गरेको कुरा चाहिँ एउटा व्यक्तिको लागि होइन, यो चाहिँ सारा नेपाली समुदायको लागि नै हो। त्यसपछि उहाँलाई फेरि भित्र राखियो, मुद्दा चलाइयो, अनि थुन्सेकको बेला भयो, अनि त्यो बेलामा चाहिँ 5 लाख रुपियाँ धरौटी राखियो। अनि हामीलाई थाहा थियो कि मुद्दा बेलुकामा पनि हालिसकेको छ भन्ने कुरा हामीलाई थाहा थियो, अन्जान भएका होइन हामीहरू चाहिँ। तर के थियो भने कानुनी मान्यता, देशको सरकारले निकालेको नियम, एउटा जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने पास, विभिन्न प्रकारको कानुनी कुराहरू र सरकारले निकालेको नीति नियम अन्तर्गत चाहिँ हामी र केही हाम्रो कानुनी सल्लाहकारसँग परामर्श गरेपछि र केही पुलिसहरूसँग यो बेलामा जिल्ला कटाएर लाँदैन, त्यही नै थुन्छ भन्ने कुरा चाहिँ हामीलाई निश्चित भइसकेपछि र यो मुद्दा चाहिँ फसाउने प्रकारले फेरि डोल्पामा पनि राखिएको छ भन्ने थाहा पाएपछि अब यो बाहिर नजाने भएको कारण हामीले केही समय विचार गऱ्यौँ। तुरुन्तै हामीले पैसा बुझाएनौँ, केही समय हामीले पर्ख्यौँ, विचार गऱ्यौँ, सोच्यौँ, परिवारसँग कुरा गऱ्यौँ। यस्तो पनि हुनसक्छ है, हामीले धरौटी राख्ने बित्तिकै उहाँ चाहिँ डोल्पा पनि लान सक्छ, तर अहिलेको परिस्थिति त्यस्तो छैन। त्यस कारणले एउटै प्रकारको मुद्दा भएको कारणले गर्दा यहाँ पनि मुद्दा त्यहाँ पनि मुद्दा भएको कारणले गर्दा एउटै प्रकारको मुद्दा दुवैपट्टि लगाउनु हुँदैन भन्ने बेसिक नलेज हो, त्यो चाहिँ सबैलाई थाहा हुनुपर्ने हो। त्यस कारणले त्यो प्रकारको कुरा भएर हामीले कानुनीहरूसँग सल्लाह गरेपछि सर्वोच्चमा हामीले रिट दायर गरौँ, यो एउटै प्रकारको मुद्दा हो। त्यस कारणले गर्दा हामीले यो के अरे बन्दी प्रत्यक्षीकरण भन्दो रहेछ, त्यसको मुद्दा हामीले हालेको
त्यो मुद्दा हाल्यौँ हामीले त्यहाँ चाहिँ उहाँहरूको परिवारको सबै हामीले कन्सर्न लिएर हाल्यो। यतापट्टि मुद्दा हाल्ने, उतापट्टि जुन आफै नै गएर पैसा हामीले डिपोजिट गर्ने, त्यो विषयमा हामीले कुराकानी गरेर त्यो कुरा हाल्यौँ। अनि त्यो संयोगवश त्यो दिन शुक्रबार थियो, बेलुका भयो, बेलुका राति गऱ्यो। अनि त्यस कारणले 24 घन्टा बितेपछि मात्रै फेरि मुद्दा हाल्ने, कति कुराहरू हामीलाई त्यति कानुनका थाहा छैन। त्यो भएको कारणले गर्दा यहाँ हामीले मुद्दा त्यहाँ चाहिँ पोखली समुदाय त्यो दिन चाहिँ आज केशव आचार्य छुट्नुहुन्छ भनेर पोखली समुदायको अध्यक्ष, उपाध्यक्ष, नेपाल कृष्ण समाजको प्रदेश नम्बर 4को अध्यक्ष, एनसिएफको प्रदेशको उपाध्यक्ष, सबैजना त्यहाँ चाहिँ परिवारका सदस्यहरू धेरै धेरै है, मैले नाम लिन सकिनँ, पोखरीहरू एक मन भएर अब केशव आचार्य बाहिर निक्लन्छ भने पर्खेर बसिसकेपछि त्यहाँको पुलिसहरूले के गर्यो, अहिले रात भयो हामीले भ्याएनौँ भनेर उहाँहरूलाई घर पठाएपछि सबैलाई ढुक्कै भयो। तर केशवले चाहिँ के भन्नुभएको थियो भने भित्रभित्र कुरा भइराखेको छ है, मलाई चाहिँ आजै राति कुदाउँछ कि भनेर श्रीमतीलाई उहाँले भन्न भ्याउनु भएको रहेछ। त्यसपछि श्रीमतीले फोन गरेर प्रार्थना गरिदिनुहोस् है, यहाँ त षड्यन्त्र अर्कै छ जस्तो लाग्यो, उहाँले त्यति चाहिँ भन्नुभएको थियो। त्यसपछि भोलिपल्ट बिहान धेरैजनाले फोन गर्नुभयो यहाँलाई, यहाँबाट फोन गर्दा होइन केशव आचार्य यहीँ हुनुहुन्छ भन्ने प्रकारको फोनमा कुरा गरिएको कुरा हामीलाई जानकारी छ। तर हामीलाई पछि थाहा भयो दिउँसोतिर उहाँले एकजनाको सहायता मागेर दाङबाट उहाँले फोन गर्न लगाउनु हो, तपाईँको श्रीमानलाई अहिले बेलुकातिर लाँदैछ भनेर उहाँलाई पनि फोन गर्न दिएन र कसैलाई फोन गर्न उहाँले के भन्नुभयो भने मलाई कसैले कृपा जनायो, मलाई चिन्ने मान्छे, मेरो युट्युब भिडियो हेर्ने मान्छेले चाहिँ कसैले मलाई फोन दियो, त्यही कारणले मैले उहाँबाट भने मेरो श्रीमतीको नम्बर यो हो, मलाई चाहिँ डोल्पा लगिरहेछ। प्रिय विचार गर्नुहोस्, एउटा प्रभुको जनलाई पछाडिपट्टि बाँधेर लिएर गइएको छ। उहाँले दुःख पीडा उहाँले पछि भन्नु होला, अहिले उहाँ प्यानिकमा हुनुहुन्छ, उहाँको कुराबाट हामी सुन्न बाँकी नै छ। प्रिय जब हामीले यो कुरा सुन्यौँ अझ हाम्रो प्रार्थना अझै धेरै बलियो भयो, अझ हामीले धेरै, म व्यक्तिगत रूपमा पनि हामी धेरै प्रार्थनामा लागिरह्यौँ। त्यसपछि उहाँलाई उहाँकै मुखारबाट 26वटा गाडी 10वटा मोटरसाइकल चेन्ज गर्दै गर्दै उहाँलाई डोल्पा पुर्याइयो। प्रिय हो, यो चाहिँ बाबुआमा मरेकोलाई चिहान जाने बेलामा चाहिँ मरेकोलाई जलाउन जाने बेलामा कति धेरै गाह्रो गरेर सिफारिस हुन कति गाह्रो छ, एउटा जिल्लाबाट अर्को जिल्लामा जाने, एउटा प्रभुको जनलाई, परमेश्वरको जनलाई जसले चाहिँ येशूको निम्ति दुःख भोग्दैछ त्यसलाई कहिले जस्तै गरेर रातारात कसैलाई पनि नभनिकन, परिवारको पनि अनुमति नलिकन उहाँलाई रातारात लिएर गइयो। प्रिय नेपालको मण्डली प्रार्थनामा जुट्नुपर्ने बेला भएको छ। म आज अनुरोध गर्न चाहन्छु, हाम्रो काम सकिएको छैन, सुरुवात मात्रै भएको, यो त केही 19 को 20 पनि भएको छैन, यति 20 को 19 पनि भएको, यति मात्रै भयो। उहाँ परिवारसँग हुनुहुन्छ, त्यसप्रति हामी धन्यवादी छौँ। परिवारमा बसेर, प्रिय हो तपाईँलाई थाहा छ होला, परिवारसँग सँगै बस्नु जस्तो बलियो कुरा केही नै हुँदैन। बिहा गरेकोलाई थाहा छ, बिहा नगरेको पछि अनुभव गर्ने हुनेछ कि परिवार श्रीमतीले जब उत्साह दिन्छ नि त्यो ठुलो उत्साह हुन्छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई फोन गरेर एक दिन, श्रीमतीले दिएको उत्साह जस्तो पास्टर गुरुवा भन्नुहुँदो रहेछ उहाँले, मलाई दाई भन्नुहोस् है, मलाई त्यो मनपर्छ भने पास्टर गुरुवा धेरै नभन्नु भाइ, मलाई दाई भन्नुहोस्। अनि उहाँले दाई भन्नु थाल्नु भएको छ, किनभने मलाई त्यस्तै मनपर्छ। अनि उहाँले श्रीमतीले दिएको उत्साहले ज्यादै उत्साह मिल्छ भनेर उहाँले बताउनु भएको थियो। धेरै धन्यवाद, उहाँले भित्रबाट धेरैजनालाई सञ्चार गर्नुभएको थियो, मैले त्यति डिटेल भन्न सकिनँ। धेरैजना चाहिँ एकदम अप टु डेट हामीहरू धेरैजना बसिरहेका थियौँ। त्यसपछि अब त्यहाँ न्यायाधीश हुनुहुन्थेन, न्यायाधीश नभएको कारणले रजिस्ट्रार अथवा के हो त्यहाँको श्रेष्ठाधार के भनिन्छ, उनले चाहिँ न्यायाधीश नभएको बेलामा मैले केही गर्न सक्दिनँ, मलाई थुन्नलाई लिएर आइएको छ, म पनि यहाँबाट जेलमा थुन्न मात्रै पठाउँछु, अरू केही गर्न सक्नुहुन्न। त्यसपछि हामी न्यायाधीश आइन्जेल पर्खेर बस्यौँ, धेरै कुराहरू भयो, धेरै प्रार्थना भयो, कहिले के हुन्छ भनेर हामीले त्यहाँका पास्टर विकेश डोल्पा समाजलाई पनि हामी धन्यवाद दिनुपर्छ। त्यहाँ मान्छेहरू दुःख कष्ट गरेर यस्तो अवस्थामा पनि कति समय लगाएर उहाँहरू भेट्न जानु भएको थियो। त्यहाँ धेरै थोरै छौँ हामीहरू, त्यस कारणले गर्दाखेरि पनि त्यहाँको समाजको हामीले गरेको कामको हामीले बिर्सनु हुँदैन। त्यसपछि चाहिँ त्यहाँ हामीले वकिलहरू पठाउनु पर्यो, पठाएको वकिल पनि क्वारेन्टाइनमा बस्नु पर्यो, धेरै गाह्रो भयो। उहाँ क्वारेन्टाइनमा बसेर उहाँले पनि दुःख पाउनु भएको छ। त्यसपछि त्यो सकिसकेपछि न्यायाधीश जानुभयो
र न्यायाधीश गइसकेपछि यता 5 लाखको राखेको कारणले गर्दा उहाँलाई पनि त्यस्तै लाग्यो होला र उहाँले पनि 3 लाख रुपियाँ दरौटी गर्नुभयो। अब यसमा कसले के गर्यो कसो गर्यो भन्ने विषयमा धेरै कुराहरू बाहिर आइराखेका छन्। म चाहिँ तपाईँलाई स्पष्ट के कुरा गर्न चाहन्छु भने जुनुलाई हिजोसम्म कसले कति पैसा दियो, नेपाल कृषक समाजलाई कसले कति पैसा दियो, एकको रेकर्ड हामीसँग छ र कति कुन बेला कसले कहाँ पैसा बुझायो, कसले धरौटी राख्यो, कसले आफ्नो पैसा हालेर गयो, यी समेतका इन्फर्मेसन हामीलाई थाहा छ। तपाईँलाई थाहा छ यो ऱ्यापिड रेस्पोन्स टिमले आज बिहानसम्म हामीले यो पैसाबाट एक कप चिया पनि खाएको छैन। र तपाईँलाई स्पष्ट भन्न चाहन्छु यो चाहिँ भोलिन्टियर वर्क हो। अब हामी के गर्नुपर्छ थाहा छैन, कतिजना हामी स्वयंसेवा गर्न सक्छौँ त्यो पनि थाहा छैन, तर पनि यो कुरा भइराखेको छ। र जुनुलाई प्रभुले जति पनि धेरै व्यक्तिहरूले हामीले के भन्यौँ स्पष्ट प्रकारले पैसा विषयमा कुरा गर्नुपर्छ। हामीले बाहिर के भन्यौँ भने यो चाहिँ जुनुको श्रीमान हो केशव बन्ने, तपाईँलाई उता लाग्छ भने जुनुलाई दिनुहोस्, यदि होइन हामीलाई तपाईँलाई रिसिट चाहिन्छ के चाहिन्छ भने हामीलाई दिनुहोस्। त्यसले गर्दा एनसिएसले ज्यादै थोरै एमाउन्ट मात्रै हाम्रो एकाउन्टद्वारा आएको छ र बढी खर्चको कुरा चाहिँ जुनुको एकाउन्टबाट नै अथवा कताबाट मार्फत आएको छ र उहाँले हामीले सहकार्य गरेर तपाईँसँग पैसा कति छ बहिनी पोखरामा कसले धौटी राख्ने दाजु पास्टर बुवा दाजु गुरुबा भन्दै गर्दा तपाईँ बहिनी तपाईँले धौटी ठिक छ तपाईँ धौटी राख्नुहोस्, डेलबामा कति राख्ने मसँग यति पैसा छ छैन हामी यहाँबाट पठाउने, वकिलसँग तपाईँले कति पैसा छ म 20,000 दिन्छु तपाईँले यति पैसा दिनुहोस्, मैले 50,000 दिन्छु तपाईँले 3 लाख दिनुहोस्, आदि आदि प्रकारको कुरा चाहिँ हामीले कम्युनिकेसन गरेर गरिराखेका छौँ। तर एनसिएस र जुनुको एकाउन्ट बाहेक अहिलेसम्म कसैले पनि केही पैसा लगानी गरेको जानकारी हामीलाई आएको छैन। यदि कसैलाई आयो भने हामीलाई श्रेय दिन तयार छौँ, तर पैसाको विषयमा हामी क्लियर छौँ। र अहिलेसम्म हामीले नेपाल कृषक समाजले अन्तर्राष्ट्रिय रूपबाट एक पैसा पनि नलिएको कुरा पनि म आजद्वारा भन्न चाहन्छु। हामीले गरेको सबै खर्चहरू चाहिँ नेपालको मण्डलीहरूले दिएको कुरा हामीसँग हिसाब स्पष्ट छ। हामीले अहिले सरकारबाट मान्यता प्राप्त भएको कारणले गर्दा हामीले अडिट बुझाउनुपर्छ हाम्रो एकाउन्टमा आएको कारणले गर्दा, त्यसले गर्दा हामीले गरेको कुरा चाहिँ हामी इमान्दार छौँ। तर अझै पनि मुद्दा सकिएको छैन। मलाई लाग्छ मेरो केसमा सुरुमा मुद्दा हुने बित्तिकै हामीलाई 6-7 लाख रुपियाँ पैसा आयो अनि हाम्रो बन्दोबस्त दाइले भन्नुभयो अब पैसा पुग्यो। त्यसपछि त खर्च त अझै धेरै हुँदो रहेछ नि त, अझै धेरै प्रकारले जानुपर्ने चाहिँ त्यसपछि अरू प्लानमा गरे कि गरेनन् पैसा उठाउनको लागि चाहिँ त्यति धेरै गाह्रो भएको थियो। त्यसले गर्दा म तपाईँलाई अनुरोध गर्दछु केही तपाईँले अझै पनि डोल्पामा मुद्दा चलिराखेको छ, कास्कीमा मुद्दा चलिराखेको छ, सिडिओले पनि धरौटीमा छोडेको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। 3वटा मुद्दा चाहिँ अहिले पनि चलिरहेको कारणले गर्दा ती मुद्दाको फैसला हुन बाँकी नै छ। हामीलाई लाग्छ यो जिल्लामा सबै कुरा सकिन्छ, सत्यको जित हुन्छ। त्यतिसम्मको लागि पनि अझै धेरै कष्टहरू चाहिन्छ। तपाईँलाई फेरि पनि भन्न चाहन्छु तपाईँले केशवलाई माया गरेर अब त केशव त बाहिर हुनुहुन्छ, उहाँले पनि हामीलाई एकाउन्ट दिन्छु भन्नुभएको छ, हामीले पनि उहाँलाई एकाउन्ट दिन्छु भनेको छौँ, उहाँलाई पनि दिन सक्नुहुन्छ, समाजलाई पनि दिन सक्नुहुन्छ। त्यसले गर्दा अबको पाटो चाहिँ हामीले निरन्तर रूपमा प्रार्थना गरिरहौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। एउटा कुरा मैले स्पष्ट गर्नुपर्छ, सर्वोच्चमा परिवार कानुनविदहरू र हाम्रो ऱ्यापिड रेस्पोन्स टिम्सको पूर्ण सल्लाहद्वारा हामीले के कुरा गऱ्यौँ भने यो एउटै मुद्दा भएको कारणले यो पक्कै नै खारेज हुन्छ डोल्पाको र उहाँलाई लगिँदैन भनेर हामीले त्यो मुद्दा राखेका हौँ। त्यो चाहिँ रिट गरेको हो। त्यो रिट हाल्दाखेरि चाहिँ उहाँले के कुरा स्पष्ट गर्न चाहन्छु भने यो मुद्दा जिल्लामा विचाराधीन भएको कारणले गर्दा यहाँ चाहिँ जिल्लाको मुद्दालाई चाहिँ फेरि ओभरल्याप गर्न नमिल्ने प्रकारले यो रिट चाहिँ खारेज गरिएको छ। त्यो रिट चाहिँ पहिले बहस गर्नुभन्दा पहिला खारेज पनि गर्न सक्थ्यो उनीहरूले, तर बहस सुनेपछि हामी चाहिँ 100% एकदम तयारी थियौँ, ल अब खारेज हुन्छ, सायद यति पनि हुन्छ होला सर्वोच्चले चाहिँ उहाँलाई काठमाडौँसम्म ल्याइदिनको लागि पनि भन्छ होला भनेर हामी ढुक्क प्रकारले चिया खाएर कतिले के पनि भन्नुभयो, हामीले फोटो पनि खिच्यौँ। त्यो फोटोको पनि धेरै नै कुरा आयो, कसैले मास्क लाएर खिच्यौँ, कसैले नलाएर खिच्यौँ, फोटो चाहिँ खिचेकै हो किनभने मेमोरी होस् भनेर। तर हामीले सोचे भन्दा बेलुका अर्कै प्रकारको नतिजा आयो। के मात्रै आयो, यो चाहिँ रिट खारेज भयो। कसैले भने
संविधानमा क्रिस्चियनले प्रचार गर्नुपर्छ भन्ने लेखेकै छैन, त्यो कसले सिकाउनु पर्छ र लेखेको छैन भन्ने चाहिँ हामी सबैलाई थाहा भइसक्यो। अब त्यस्तो प्रकारको कुराहरू पनि आयो, हामीले सबै काम गऱ्यौँ भनेर पनि आयो। अनि अहिले मलाई लाग्छ जसले जे काम गर्नुभयो हामीलाई थाहा छैन, काम गर्नेहरूलाई प्रभुले देख्नु भएको छ। म जेलबाट हिँडेपछि सबैले भन्नुभयो, बाहिर आएपछि मैले गृहमन्त्रीलाई फोन गरिदिएको, छुटाइहाल्थ्यो त मलाई, अब मुद्दा चाहिँ अदालतमै भइरहेको छ क्या, बुझ्नु भएन। अनि अब कति मान्छेलाई पदेको हुन्छ धन्यवाद त भन्नै पऱ्यो नि त, गृहमन्त्री गऱ्यो त होला त होइन। अर्कोले भन्छ मैले न्यायाधीशलाई भनिदिएँ त, न्यायाधीश त त्यहाँको भनिदिए, हस् धन्यवाद। मैले प्रार्थना गरेर हान्देर मलाई थाहा छ तपाईँहरूलाई कति एडभोकेट गरेर पैसा उठाएको धन्यवाद यहाँ त देख्थेँ तर अब बोलमा त धन्यवाद गरेर त होला नि त होइन। त्यसले गर्दा केशवजीको हालत त्यही छ, उहाँले पनि सबैलाई धन्यवाद भन्नुभयो, अरू कुरो केही छैन। त्यसले गर्दा उहाँले कसलाई धन्यवाद भन्यो भने महत्त्वपूर्ण छैन, म उहाँ पनि त्यही गर्थेँ, राजभाइ पनि त्यही गर्थ्यो, सबै पनि त्यही गर्ने। त्यसले गर्दा उहाँले सबैजनालाई धन्यवाद दिनुभएको छ। नेपाल क्रिस्चियन समाज पनि सबैजनालाई हामी धन्यवाद दिँदछौँ। यो कुरा चाहिँ नेपालको मण्डली विश्वासीहरू सबैको कुरा हो। यो चाहिँ 57को सुरुवात मात्रै हो प्रिय, मैले अगमबानी गर्न खोजेँ होइन, तर यस्ता कुराहरू धेरै आउन सक्छन्। त्यसले गर्दा पत्रकारहरू मेरो अनुरोध फेरि पनि म भन्छु, जीवनको सास फुक्ने प्रकारको काम गरौँ, युट्युबद्वारा जीवनको सास दिने प्रकारले लेखौँ र हामीले हाम्रा मान्छेलाई चाहिँ सधैँ सकारात्मक कुरा गरेर सेवा गरौँ। परमेश्वरले तपाईँहरूलाई पनि आशिष दिनुहुन्छ। म अरू पत्रकारहरूले तपाईँले सुन्नु भएको छ भने पनि म तपाईँहरूलाई भन्न चाहन्छु, प्रिय नेपाल बनाउने पत्रकारहरूको हातमा छ। त्यस कारणले गर्दाखेरि पनि हजुरले न्युजहरू राख्दा युट्युबलाई काटकुट गर्दाखेरि पनि म त्यो व्यक्ति भएको भए के हुन्थ्यो भन्ने प्रकारले सोचेर तपाईँले गरिदिनु भयो भने पनि तपाईँले पनि यो देश विकासमा सहायता गर्नुहुनेछ। अन्त्यमा भन्दै गर्दा पत्रकारजीहरू धेरै धन्यवाद। हामीले बोल्न आएन भने पनि काटकुट गरेर राम्रो राम्रो मात्रै हालिदिनु होला, नराम्रो नहालिदिनु होला भन्ने पनि अनुरोध गर्दछु। अरूलाई लडाउने काम नगर्नु होला। नेपाल क्रिस्चियन समाज, एनसिएफ सबै हामीहरू चाहिँ नेपालको मण्डलीका समूहहरूलाई समायोजन गर्ने व्यक्ति भएको कारणले गर्दा एनसिएस र एनसिएफले कहिल्यै पनि मण्डलीको भलाइ नहुने कुरा नगर्ने कुरा पनि म तपाईँलाई भन्दछु र पत्रकारहरूले हामीलाई खबरदार गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। नेपालका पास्टर अगुवाहरू सबैजना जो सुनिरहनु भएको छ, एनसिएफ र एनसिएस चाहिँ सधैँ नेपालको मण्डलीहरूको लागि भलाइ गर्नको लागि, आत्मिकी वातावरण गर्नको लागि, जहाँ आवाज पुर्याउनु पर्छ त्यहाँ आवाज पुर्याउनको लागि, नेपाली मण्डलीलाई एकतामा ल्याउनको लागि, विभिन्न प्रकारको नेटवर्क र सञ्जाल गर्नको लागि र भेट्ने ठाउँ गर्नको लागि हो। कहिले हामीलाई सतावको कारणले भेट्ने बनाउँछ, कहिले हामीलाई सरकारमा जाँदा आवाज पुर्याउनु बनाउँछ, कहिले हामीलाई प्रार्थनामा हामीले आवाज गर्छौँ। हामीले हाम्रो मूल्य र मान्यता र हामीलाई परमेश्वरले दिनुभएको म्यान्डेट र नेपाली मण्डलीले दिएको म्यान्डेट बाहेक हामी कतै पनि गएका छैनौँ र जाँदैनौँ पनि। एनसिएफ र एनसिएस सधैँ नेपालको मण्डलीहरूप्रति सधैँ वफादारी सधैँ भइरहन्छ। मैले सधैँ भनिरहेको एउटा कुरा, अहिले मलाई महासचिवको भूमिका निर्वाह गर्ने मौका मिलेको छ। नेपालका अग्रजहरूले दिनेराम तपाईँ अलिकति धेरै बोल्नु हो, अब तपाईँ त्यो पदबाट बाहिर आउनुहोस् भनेर नेपालका 6 जना सिनियर लिडरहरूले मलाई फर्केर आउनुहोस् भने म फर्केर आउन तयार छु, राजीनामा दिन तयार छु। यो एनसिएस मेरो होइन, एनसिएफ मेरो होइन, हाम्रो मण्डली हाम्रो होइन, सबै प्रभुको हो। प्रभुले जब त्यो स्थानमा राख्नुहुन्छ राह बस्ने हो, जब प्रभुले निकाल्नुहुन्छ, प्रभुले अगुवाद्वारा बोल्नुहुन्छ, निस्कने। मैले धेरै बोल्यो भने माफ गर्नु होला। धेरै धन्यवाद हजुरहरूलाई। केही कुरा विशेष जानकारी चाहिएको छ, केही कुरा तपाईँले थाहा पाउनु भएको छ भने हामीलाई व्यक्तिगत रूपमा कुराकानी गर्न सक्नुहुन्छ, हामी त्यसको जवाफ दिनलाई तयारी छौँ। मैले केही कुरा गर्नु भने पछि बन्दाबस्त अहिले बाँकी कुराहरू गर्नुहुनेछ। धेरै धन्यवाद। 3 लाख रुपियाँ पठाएका छौँ, तर आज कार्य बन्द भइगएको हुनाले त्यो भोलिपल्ट मात्रै आफू पुग्छ, भोलिपल्ट छुट्टै हुन्छ हुँदैन, अघिल्लो दिन नै बोलिसक्नु भएको अवस्था एकातिर। अनि अर्कोतिर चाहिँ महासङ्घको काम भनेको पनि हामी यसैको लागि स्थापना भएका हौँ। त्यस कारणले गर्दा अरू संस्थाले एनसिएसको के हो, एनसिएफको के हो, उहाँको कार्यक्षेत्र के अनुसार गर्नु पर्यो। महासङ्घ चाहिँ एडभोकेसी गर्न, परिवेश गर्न, यस्ता काम गर्नको लागि नै हो। नभए एकातिर दाबी गर्नुभएको अवस्था छ, दाबी भन्नाले नेगेटिभ होइन, जे छ त्यही नै। त्योभन्दा डरलाग्दो कुरा चाहिँ हामी पक्ष सुनिसक्यौँ। 5 लाख 3 लाख एनसिएस अथवा उहाँको परिवारको मार्फत भएको अवस्थामा महासङ्घको यो 3 लाख बुझायो भन्ने दाबीलाई र अर्कोतिर अरू संस्था आफ्नो काममा बस्छन्, हाम्रो चाहिँ यो काम हो भनेको अवस्थामा
एनसिएफको जिम्मेवारी कार्यक्षेत्र के हो र एनसिएसको के हो, किन यस विषयमा एउटा व्यापक बृहत राष्ट्रिय स्तरको नै एउटा प्रत्यक्ष धेरै समुदाय बसिकन छलफल गरेर कति सधैँभरि भागाभाग होइन गुप्तमा मिटिङ गर्ने अनि आफ्नो कुरो दाबी गर्ने भन्दा पनि एक प्रकारले एउटा फादर फिगर बनिकन यो काम गर्नको निम्ति यहाँले एउटा आँट राख्ने, साहस गर्ने, त्यो कुराबाट लाइभै बहस गर्न सक्ने केही सोच राख्नु भएको छ। किन दाबीहरू जोडेका छन्, प्रश्न पनि उब्जिएको छ। यति राख्न चाहन्छु। यो प्रश्न सोधिरहँदा मलाई आनन्द आएको छैन, दुःख लागेको छ कि यसरी काउन्टर क्लेम एन्ड क्लेमहरू आइरहेका छन्। धन्यवाद। पास्टर कनक तामाङ उहाँ सिनियर उहाँ नै हुनुहुन्छ। एनसिएफएल पहिलो संस्था नै हो, छाता नै हो, लजाउँदिनँ म, उहाँबाट सुरु गरौँ। जय मसीह फेरि पनि उहाँलाई यो 3 लाख कसले पठायो के भयो भने चाहिँ हामीले बोल्नुभन्दा हामीसँग प्रमाण बोल्ने हो। अनि प्रमाणको सबभन्दा कुरो चाहिँ त्यो अब सिभिक जजले पठायो कि एनसिएफले पठायो भने हामीसँग जुन कुराहरू छ त्यही बोलिदिनु। नम्बर 1। नम्बर 2, अब महासङ्घले नै यो सबै कुरा यो मान्छेले जेलको विषयमा बहस गर्नुपर्ने भन्ने कुराहरू सुन्दा अब एक प्रकारले त अब यो विषयमा त हामीले महासङ्घलाई छोएका छैनौँ, महासङ्घको छेउ सर कतै हामी छोएका छैनौँ। यसको आधार चाहिँ एनसिएसले जुन काम अहिले गर्यो भनौँ न, भाइ केशवको तर्फबाट, हामी सबैको तर्फबाट यो कुरा चाहिँ अब महासङ्घले कुराहरू गर्नुभन्दा अगाडि एनसिएसको सुरुवातको दर्शन मध्येमा यो एउटा दर्शन थियो। 24-25 वर्ष अगाडिदेखिकै हो। महासङ्घले यो कुराहरू कहाँबाट ल्यायो, उहाँलाई कुन चाहिँ प्रान्तका चर्चले यो खालको कुराहरू अधिकार प्रत्यायोजन गरेको थियो हामी जान्दैनौँ। तर स्पष्ट कुरो चाहिँ के भन्छ, एउटा कुरामा त कुरो साह्रै चित्त बुझ्यो, यो कुरोले कन्फ्युजन डेफिनेटली ल्याएको छ र कन्फ्युजन चाहिँ हामी आफैले क्रिएट गरेका हौँ। यसको सम्भावना अरूलाई दोष दिन मिल्दैन र यो कन्फ्युजनको एउटा क्ल्यारिटी ल्याउने एउटा वातावरण कुनै दिन कुनै समयमा बढ्ला कि भन्ने कुरामा हामी आशावादी छौँ। तर त्यसको लागि चाहिँ एउटा स्पिरिट को विकास हुन जरुरी छ, एउटा क्रिएटिभ स्पिरिट आउन जरुरी छ। अनि यहाँ यो आधारविहीन कुराहरू गर्दै हिँड्दा अब यो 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 झन्झन यसमा गतिरोध पैदा भइरहेको छ नि, यो विषयमा पूर्णविराम आउनुपर्छ भन्ने कुरामा हामी सहमत छौँ र यो क्षेत्रमा सोचिराखेका छौँ। भाइ सिबीले कहाँ के गर्नुभयो, कस्तो गर्नुभयो, कसको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ, त्यसमा उहाँको थुप्रै के होला हामीलाई थाहा भयो। तर जहाँसम्म एनसिएसले यो कुराहरू गरेको छ अहिले, अनि यो हामी सबैको तर्फबाट एउटा कलेक्टिभ भोइस लिएर जानु भएको छ। यो भोइसभित्र चाहिँ इन्डिभिजुअल भोइसभन्दा कलेक्टिभ भोइस र यसमा मोर अफ क्यारिस्मेटिक भोइस भन्दा एक्लेजिस्टिकल भोइस छ। त्यस कारण यो भित्र त्यो भएको कारणले गर्दा हामी एनसिएफ नेपाल जो 62 वर्षको इतिहास बोकेर हामी गइरहेका छौँ, हामी सँगसँगै छौँ र एनसिएसको चर्चप्रतिको धारणा, एनसिएसको मन्डलीप्रतिको एउटा एटिट्युड होइन, त्यो सब कुरा त्यसको बेस छ। मन्डली यो सङ्गठनसँग उभिएको छ। अनि त्यसले गर्दाखेरि पनि हामी एउटा धन्यवाद दिन्छौँ कि अहिलेको अवस्थामा चाहिँ हामी कसैलाई गर्दैछ भने किन गरिराखेको, किन गर्दै हुनुभयो तपाईँहरूले, हामी त्यो प्रश्न गरिराखेका छैनौँ। लेट देम डु इट। हामी को हौँ, कारण समय पनि यस्तै छ, एउटा कन्ट्रोलिङ गर्ने समय भन्दा एउटा कोअर्डिनेसनमा सबैलाई ल्याउने समय हो जस्तो मलाई लाग्छ। र यतिखेर महासङ्घ एनसिएफ भन्नेतर्फ हामी गइराखेका छैनौँ। हामी जे गरिराखेका छौँ प्रभुको निम्ति, अघि मैले भने कि पहिलो फिलिपीको 1 अध्यायको चाहिँ 12-13 पद अनुसार हामी जे गर्छौँ हाम्रो जेलमा जाने भाइहरूद्वारा, जेलदेखि बाहिरको व्यक्तिद्वारा सुसमाचारको वृद्धि होस्। यसमा इन्डिभिजुअल प्रमोसन, एडभर्टाइजमेन्ट कुराहरू नआएको होस्। हाम्रो धारणा यही हो कि कता बहाव चाहिँ उतै गएको हो। र अर्को एकदमै नमिठो कुरो चाहिँ के भएको छ भने नआउनु पर्ने हो। तपाईँ पत्रकार बन्धुहरू यो विषयमा अलिक सेन्सिटिभ प्रकारले प्रस्तुत गरिदिनु भयो भने राम्रो हुन्छ मेरो आग्रह हो उहाँहरूलाई।
अब कसले पाउने भन्ने रोगले अहिलेको उसमा हामी सबैजना ग्रसित भएका छौँ। यो काम गरे बापत हामीले बाइबलको तथ्यलाई एकतिर पन्छाएका छौँ, जसले भन्छ प्रभु गर्नु मसँग घट्नु, त्यो म्यान्डेटलाई हामीले भुलेका छौँ। र म जानु पऱ्यो, राति म ठुलो हुनु पऱ्यो, यहाँ आउनु पऱ्यो, मेरो नाम मिडियामा ठुल्ठुलो अक्षरले लेखिनु पऱ्यो, म सबभन्दा बढी आदित्य कुराहरू, यो चाहिँ सबभन्दा क्षुद्र कुराहरू व्यक्तिगत भाषा बनाउनु छ। हामी प्रभुको सेवा गरौँ, प्रभुले विश्वास गर्ने मानिसहरू जो क्रुसमा टाँगिनु भयो, क्रुससँगै आज्ञाकारी भएर हाम्रो निम्ति जानुभयो, उहाँलाई बिर्सेको छौँ हामीले। त्यसकारण युनिटीको बाधक हामी कोही होइन, अन्य जातिहरू होइन, मन्दिर गुम्बा मस्जिद होइन, हामी आफै भएका छौँ। अनि त्यो हु गेट्स द क्रेडिट फ्रम इट, कसले जस भने यो कुराबाट हामी ढिला न छिटो कतिजना व्यक्तिसँग समयको पूर्णता आएपछि हामीले फेस टु फेस बसेर हु डु यु रिप्रेजेन्ट, तपाईँले कसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, मण्डलीको या तपाईँ आफ्नै, तपाईँ कसको राज्य बिल्डअप गर्दै हुनुहुन्छ, प्रभुको कि आफ्नो, यो चाहिँ क्लियर कन्साइज भन्नुपर्छ। थ्याङ्क यू। यो मानिससम्म सही सञ्चार गर्नको लागि एउटा ठिक माध्यम जस्तो लाग्यो। यसैले भन्नै पर्ने भएको हुनाले यहाँ प्रश्न उठिहालेकोले भन्न खोजेको हो, नभए त मसँग थोरै कुराहरू मात्र भनेर मैले आज गर्ने विचार गर्दै थिएँ। तपाईँले भन्नुभयो तपाईँले समन्वय किन गर्नु भएन, समन्वयका प्रयासहरू नभएका होइनन्, हामीले माइनोरिटिङ पनि गरेका हौँ, हामीले कसले के काम गर्ने भनेको पनि हौँ, तर समन्वयको प्रयास गर्दा गर्दै पनि तपाईँलाई थाहा छ करार भङ्ग गर्ने कुराहरू हुन्छ होइन। पुरानो करार हुँदाहुँदै नयाँ करार आउनु पर्यो। कारण किनभनेदेखि मानिसले आफ्नो करार पुरा गरेनन्, परमेश्वरले पछिबाट अनुग्रह कृपाले उहाँले नयाँ करार ल्याउनुभयो। त्यस्तै गरिकन कति हामीहरूका बिचको सहमति अनुसार काम हुन सकेन, भएन, सँगै गएन, जानु नसकेको कुरा एकदमै स्पष्ट हो। तर दाइले एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको छ, यदि हामीहरूमध्ये पनि कसैले व्यक्तिको मात्र केही व्यक्तिको मात्र हाम्रो प्रतिनिधित्व गर्दैछौँ भनेदेखि तपाईँले हाम्रो खबरदारी गर्नुहोस्, हामीलाई सबैको सामने उभ्याइदिनुहोस्। तर हामीले मण्डलीको लागि भनेर गरेर राखेका छौँ भनेदेखि त्यो कुरा पनि हुनुपर्छ। म विश्वास गर्छु समय छिट्टै आउँदैछ, हामी मण्डलीको लागि गर्दैछौँ कि व्यक्तिको लागि गर्दैछौँ। सायद अब मण्डलीहरूले पनि स्पष्ट गर्ने बेला आयो होला कोसँग छ भनेर। यो एकदमै मन नपर्ने कुरा, अहिले सँगै जाने कुरा गर्दैछौँ, यो शब्द भन्दाखेरि साह्रै तुच्छ क्षुद्र सुनिन्छ, नराम्रो सुनिन्छ। अब किता काट, कुन चाहिँ ब्ल्याक हो, कुन चाहिँ व्हाइट हो, कुन चाहिँ ठिक, कुन चाहिँ बेठिक भनेर स्पष्ट गर्ने बेला आइसकेको छ। नेपालका मण्डलीहरूले भन्नुपर्छ कसले कसको प्रतिनिधित्व गर्दैछ भनेर भन्ने कुरा चाहिँ स्पष्ट भन्ने बेला आइसकेको छ जस्तो लाग्छ। यदि त्यसो भइदियो भने सायद नेपालका मण्डलीहरूको लागि त्यसले एकदमै सजिलो बनाउँदछ। फेरि पनि म यो भन्न चाहन्छु, यो चाहिँ क्रेडिट लिनको लागि पनि होइन। अनि अर्को कुरा, आज यसरी पत्रकार सम्मेलन गर्नुपर्ने थिएन, हिजो त्यहाँ भइसकेको कुरा थियो। तर पनि एउटा कुरा के भने मण्डलीका अग्रजहरू, हाम्रा एनसिएसका अग्रजहरूले यो कुरा सबैलाई स्पष्ट गर्नुपर्छ भन्नुभएको कारणले एउटा कारण थियो। अर्को कारण चाहिँ हामीहरू लागेको थियो मङ्गलबार छुट्टेमा फ्लाइटमा आउनुहुन्छ, त्यसपछि यहाँ बसेपछि सबैजनालाई बोलाएर हामीले यो हामीले बताउने भन्दा पनि व्यक्ति आफैले स्पष्ट बताइदियोस् भन्ने हामीले चाहना राखेका थियौँ। तर फ्लाइट नमिलेको कारणले, विभिन्न कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। उहाँ यता आउन सक्नु भएन, सिधै पोखरा जानु भएर त्यहाँ त्यो पत्रकार सम्मेलन राखिएको थियो। कतिजना मित्रहरूलाई हामीले खबर पठाएका थियौँ, यो कुरा भएपछि हामी तपाईँलाई जानकारी गराउनेछौँ भनेर। क्षमा गर्नुहोस्, उहाँ काठमाडौँ नआउनु भएको कारणले हामीले सिधै यहाँ त्यो काम गर्न सकेनौँ। तर पनि आज यो पत्रकार सम्मेलन यहाँ हुन सकेको छ। थोरै भए पनि हामीले तपाईँलाई प्रस्ट्याउने मौका पाएका छौँ। विभिन्न प्रकारका भ्रमहरू छर्ने काम भएको कारणले गर्दाखेरि पनि होला हाम्रा अग्रजहरूले उहाँहरूले मिटिङमा उहाँहरूले भनिदिनु भयो यो कुरा सबै जनमानसमा जानुपर्छ, स्पष्ट गरिदिनुपर्छ भन्नुभएको कारणले मात्रै। नभएदेखि मलाई यहाँ सोध्नुहोस्, म आफै विरोध गर्ने मान्छे, अहिले पत्रकार सम्मेलन नगरौँ, न्यायालयमा मुद्दा विचाराधीन छ,
100मा 99 पनि भएको छैन, केही पनि भएको छैन। एउटा छुट मात्र पाएको, भित्र बस्नुको सट्टामा बाहिर बसेर मुद्दा लड्नलाई मौका मात्र पाएको छ, त्यो अवसर मात्र पाएको छ। त्योभन्दा बढी कहीँ पनि गएको छैन। त्यसैले गर्दाखेरि पत्रकार सम्मेलन गरेर के गरेर न्यायालयमा विचाराधीन मुद्दालाई न्याय सम्पादन गर्ने काममा कुनै पनि प्रकारको प्रभाव पर्ने काम हामीबाट नभएको होस् भन्ने हिसाबले पनि हामी अहिलेलाई नगरौँ। सबै सकिसकेपछि गरौँ न, राम्रोसँग गरौँ, पहिला काम गरौँ अनि त्यसपछि जे गर्नुपर्छ गरौँ भन्ने खालका विचार राखेको थिएँ। बाहिर हुनुहुन्छ, यदि मैले गल्ती भनेको छैन भने मैले गल्ती भन्दैछु भने कृपा गरिकन मलाई सुधार गरिदिनुहोस्। म आफूले बोलेका कुराहरूमा म अडिग रहन चाहन्छु। हामी सबैजना नै म्यान अफ प्रिन्सिपल भन्छ, हामी जे बोल्छौँ त्यो गर्ने मान्छेहरू हुनुपर्छ। कि चाहिँ नबोल्ने बोलेपछि चाहिँ हामीले गर्नुपर्छ, हामीले त्यो गर्ने हुनु नै पर्छ जस्तो लाग्छ। आउँदा दिनहरूमा पनि चाहे जुनैसुकै सङ्घ संस्था, मैले एनसिएसले नै मात्र गर्नुपर्छ, एनसिएफले मात्र गर्नुपर्छ भन्ने छैन, जुनैसुकै सङ्घ संस्थाहरूले पनि हामी गर्छौँ भने नेपालमा पाएका सबै गुरुजनहरूको सहमति लिएर यहाँका विश्वासीहरूले म्यान्डेट दिनुहुन्छ भने त्यो म्यान्डेट लिएर हामी अगाडि गएर गर्छौँ भने एकअर्कालाई सहयोग अवश्य पनि गर्नुपर्छ। यसमा कम्पिटेटिभ होइन, कम्पिटेटरको रूपमा होइन, कम्प्लिमेन्टरियनको रूपमा हामी गर्न सकौँ, हामीहरूको त्यो प्रार्थना छ, इच्छा पनि त्यही नै छ। हस्, धन्यवाद। माफ गर्नुहोस्, म लामो बोलेँ, म नबोल्ने हिसाबलाई बिहान हुन्छ, म केही पनि बोल्दिनँ है, मेरो धन्यवाद भन्नु मात्र छ भनेको थिएँ, तर प्रश्न उठेपछि मैले जवाब दिनु पर्यो। तर त्यो चाहिँ सबभन्दा खड्केको विषयले तपाईँहरूले संस्थाले अलिकति भूमिका खेलिदिएको भए उहाँको उपस्थितिले अझै चाहिँ हामी क्लियर हुनु सक्थ्यौँ होला। सायद अलिकति हिजोको कि अस्तिको पोखरामा भएको सम्मेलनले अब दुईवटा त्यहाँ मिडिया मात्र गर्थ्यो, त्यसले केही न केही चाहिँ कभरेज गर्यो, तर सम्पूर्ण त कभर गरेको छैन नि त। किनकि सबको आफ्नो भ्युहरू हुनसक्छ वा सबको आफ्नो प्रकार हुनसक्छ। त्यस कारण चाहिँ यो पत्रकार भइरहेको बेलामा चाहिँ उहाँ हुनु चाहिँ एकदमै जरुरी थियो। तपाईँहरूको यो प्रयास राम्रो छ, तर यसलाई अझै सुगन्ध भएको भए र उहाँ उपस्थित भएको भए र उहाँको फ्यामिली भएको भए अझै सबै कुराहरू क्लियर हुन्थ्यो। त्यो विषयमा अब हाम्रो लागि चाहिँ उहाँहरूलाई छिट्टै घर पुर्याएर श्रीमतीसँगै बस्ने बनाउने कि काठमाडौँ ल्याएर आएर 14 दिन राख्ने भन्ने विषयमा हामीलाई जोखिमको कुरा थियो। किनभने उहाँ चाहिँ एउटा हामीले पहिला प्लान गर्दाखेरि चाहिँ प्राय जसो चार्टर प्लेनहरू तपाईँलाई थाहा छ, डोल्पामा उहाँ जाँदाखेरि 26वटा गाडी र 10वटा मोटरसाइकल हालेर लानुभयो। सरकारले त्यसरी नै 10वटा मोटरसाइकल र 26वटा गाडी ल्याएर घरसम्म ल्याइदिएको भए त्यो चाहिँ उत्तम हुन्थ्यो, तर केही पनि गरेन। तपाईँलाई थाहा छ, रिहा भयो र त्यो रिहा भइसकेपछि उहाँ चाहिँ जुफाल एयरपोर्टमा गएर बस्नुभयो। जुफाल एयरपोर्टमा बस्नुभयो, आज केही आउँछ कि प्लेन आउँछ कि, अनि त्यहाँ कर्मचारीहरू विशेष चार्टर एकाउन्ट गरेर गएको कारणले गर्दा कहिले फिर्ता आउँछ भन्ने थाहा नभएर उहाँलाई काठमाडौँ नै ल्याउने प्लान थियो, किनभने प्लेन त्यस्तै थियो। त्यस कारणले हामीले यहाँ नै गर्ने विचार पनि गरेका थियौँ, तर त्यो प्लेन चाहिँ अकस्मात रुट चेन्ज गर्यो र उहाँ आफैले, हामीले पनि होइन, उहाँ आफैले नेपालगञ्ज भए पनि जाउँ भन्ने निर्णय गरेर नेपालगञ्ज आउनुभयो। अब हामीलाई आपतको कुरा के, मिडियामा भन्ने पनि हुन्छ, आपतको कुरा के, उहाँ यत्रो दिन 100 कति दिन होइन, 105 दिन 6-7 दिन बसिरहेको थियो होइन। अब त्यत्रो दिन परिवारबाट छुटेर बसेकोलाई नेपालगञ्ज आइसकेपछि हामीले हामीले माइक्रो पनि के अरे स्कोर्पियो पनि भित्र गएर पोखरा पठाएका हौँ। मैले त अहिलेसम्म पैसा पठाउनै बिर्सिरहेको रहेछु। यो पैसाको विषयमा कसले कता पठायो भन्ने हामीले हेर्न बाँकी नै छ। उहाँले पठाएको भए पनि हामी त फिर्ता माग्छौँ, फिर्ता दिन पनि चाहन्छौँ कति कुरा, अथवा फिर्ता लिन पनि चाहन्छौँ। डबल त पैसा लानु भएन, हामीलाई पनि त्यस्तै लागेको थियो, बुझिसक्यो भनेर। त्यसपछि हामीले त्यहाँबाट स्कोर्पियो रिजर्भ गरेर हामीले पोखरासम्म उहाँलाई पठाउने निर्णय गर्यौँ। कारण परिवार अति नै महत्त्वपूर्ण छ। उहाँको मण्डली पोखरामा छ, त्यहाँ पोखरामा मण्डलीहरू पनि छन्, हाम्रा नेपाल क्रिस्चियन समाजका प्रतिनिधि पनि छन्, एनसिएफका प्रतिनिधि पनि छन्। जहाँ बोल्नु हुलमिल भएर काम गर्नुपर्छ, सँगै मुद्दा गर्नुपर्छ, त्यहाँ व्यक्ति नै छन् भनेर हामीले त्यो निर्णय गऱ्यौँ। ठिक छ, हाम्रो भने जस्तो भएन, हामी तपाईँहरूलाई सबै कुरा बताउन सक्यौँ। तपाईँलाई हामीले भनेका थियौँ कतिजनालाई, उहाँहरू आउनुहुन्छ, उहाँकै मुखाकारबाट हामी तपाईँहरूलाई भन्न लाउँछौँ भनेर पनि भनेका थियौँ। अहिले माफ गर्नुहोस्, हामीले त्यो कुरा अहिले गर्न सकेनौँ केही समयको लागि। सम्भावना छैन
हजुर सम्भावना छ तर काठमाडौँ आउने सम्भावना धेरै छ। हजुर त्यस कारणले गर्दा हामीले उहाँलाई पोखरा लानु पर्यो र पोखरा गएपछि पोखराको समाजले नै उहाँ आइसक्नुभयो पोखरा भने उहाँ गर्नुहोस् तपाईँहरू पनि आइदिनुहोस् भनेर हामीहरू पनि यहाँबाट केही व्यक्तिहरू त्यहाँ जान सक्यौँ। अर्को कुरा म अब यो मिडियाको कुरा म जान्छु कि जान्दैन, सुनिल भाइ र यो के अरे हाम्रो नाम हामी गुम्बा म त्यस्तो भएको छु कि ठ्याक्कै आउँदैन अलिकति स्लो मोसनको, त्यस कारणले उहाँहरूसँग भिडियो छ। यो नयाँ प्रकारको एउटा टेक्नोलोजी मैले भन्यो हुन्छ भने हुँदैन थाहा छैन, खिचेको दुःख गरेका के दिन्थ्यो होइन, तर पनि उहाँले दियो भने त्यो ओरिजिनल दियो भने तपाईँले बनाइदिए पनि हुन्छ एउटा कुरो चाहिँ होइन। यहाँ चाहिँ पत्रकार सम्मेलन आयोजना भयो होइन, हजुर पोखरी विशेष समुदायले पत्रकार सम्मेलन बोलाएको पनि हामीलाई, हामी चाहिँ पहिलेदेखि म आफै त्यहाँ गएको कारण चाहिँ पत्रकार भनेर मलाई इनिसिएटिभ लिएको पनि होइन। यहाँलाई प्रश्न गर्न चाहन्छु, पत्रकार सम्मेलनको आयोजना पनि होइन, त्यहाँहरूलाई चाहिँ पोखरी विशेष समुदायले चाहिँ धन्यवाद कार्यक्रमको आयोजना गरेको हुन्छ। ठिक छ, त्यस कारणले उहाँहरू त्यहाँ जानु भएको छ। अब उहाँको कुराहरू उहाँ चाहिँ युट्युबर हो, त्यो एउटा दुइटा आइसक्यो अहिले नै होइन, अरू पनि आउँछन् होइन। त्यसले गर्दाखेरि पनि हामीले उहाँलाई यहाँ ल्याएर नसकेको कारणले हामीलाई के लाग्यो भने बेहुला बिनाको विवाह भने जस्तै पनि भन्नुभयो, त्यो ठिकै पनि हो। तर अहिले हामीले भनेको कुरा चाहिँ यो बाहिर मण्डलीमा गएको अफवाह जो कुरा छ नि त, त्यसको लागि हामीले के क्लियरिटी गर्न सक्छौँ कि भन्ने विषयमा हामीले कुरा गरेका हौँ। कसैलाई दोष दिनलाई होइन, त्यो पनि तपाईँले बुझ्नु होला। र अरूले आफ्नो प्रकारले के काम गरे के गरे हाम्रा कुरा भनिदिएका छौँ कि हामीले अरूका कुरा उहाँहरूले आफैले भन्नुहुन्छ यस्तो यस्तो गरेका थियौँ भनेर। र कोही बिचमा यहाँ के यसो बिचमा यो दलालहरू छन् भने पनि यो आउट हुने बेला हो। महासङ्घ र महासङ्घ भनेको सिभिक अपराध र अनि हाम्रो बिचमा यस्तो कुरा केही थाहा छ भने त्यो बिचमा मैले नमान्नु भनेको छु, किनभने ठिकै छ यो बिचमा केही कुरा त्यस्तो दलालहरू छन् भने पनि अब बाहिर आउनु बेला हो। 2-3 पैसा ल्याएर भने पनि बाहिर आउनु बेला हो। हामीले भनिदियौँ अब तपाईँलाई पनि अब तपाईँ चुपचाप बस्नु मन थाहा छ, खोल्नुहोस् पत्ता लगाउनुहोस्, झुटलाई झुट र सत्यलाई सत्य। हामीलाई पनि गुमराह पारे हो भने हामी पनि त्यो पैसा फिर्ता लिन चाहन्छौँ। त्यहाँ पैसा प्रयोग गर्दा 3 लाख पठाएको तपाईँले जसरी यहाँ लिडरका साथ हामीलाई प्रश्न सोध्नुभयो, त्यो 3 लाख पठाएको रिसिट कहाँ छ भनेर महासङ्घलाई पनि सोध्नुभयो। हामीसँग पठाएको पैसा त सबै रिसिट छ, कहाँबाट आएको पनि रिसिट छ। त्यस कारणले गर्दा यदि महासङ्घ चाहिँ यो नेपालको जिम्मेवारी संस्था हो भने त्यहाँ आधिकारिक तौरले बोलेको रिसिट मिडियाले देखाउनु पर्यो। तपाईँले जसरी हामीलाई प्रश्न सोध्नुभयो त्यही मिडियाका साथ उहाँ गएर रिसिट माग्न म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, त्यसपछि आएर तपाईँको अब नेपालमा समय समयमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेर सरकारले पनि आवाज निकालिरहेको छ। अब इसाई समाजले पनि विशेष गरी हाम्रो सम्मानित दाजु, मैले अस्ति पादरी गङ्गा प्रसादको उसमा मैले बोलेको थिएँ र आज फेरि दोहोऱ्याउन चाहन्छु। जबसम्म एनसिएफ जो यो नेपालको ऐतिहासिक संस्था जसको हाम्रो जब हो, त्यो जबलाई हामीले आदर गर्दैनौँ भने एनसिएसलाई पनि आदर गर्दैन, महासङ्घलाई पनि कसरी आदर गर्दैन। एकतामा आउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आदर हो, किनकि जहाँ आदर छैन त्यहाँ आश्चर्य कर्म कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो सबजनाले म यो गर्छु त्यो गर्छु भन्दाको बेलामा अब नेपाल सरकारको सम्पूर्ण देशको जनमत सङ्ग्रह गर्न चाहिँ गाह्रो हुन्छ। तर नेपालमा अहिले इसाई समाजमा चाहिँ यो एनसिएफको आधिकारिकता र एनसिएसको आधिकारिकताको लागि हामीले सिम्पली जनमत सङ्ग्रह गऱ्यौँ भने कसको पछाडि कति चर्छ र कसले चाहिँ के म्यान्डेट दिएको छ भन्ने कुरो गऱ्यौँ भने 7 दिनभित्र थाहा हुन्छ कसको पछाडि कतिजना छ भनेर। त्यस कारणले गर्दाखेरि तथ्याङ्क सङ्कलन गरेर हामीले गऱ्यौँ भने यो अब एउटा साइकल सङ्घको पछाडि त कतिवटा साइकल र कतिवटा साइकल चढ्ने छ भन्ने थाहा हुन्छ भने महासङ्घ भनेको त कतिवटा सङ्घ त्यहाँ छ, कतिवटा चर्चको त्यहाँ तपाईँको इन्भल्भमेन्ट छ, त्यो कुरो आधिकारिकतामाले दिनुभयो भने महासङ्घले पाउने सम्मान पाउन सकिन्छ। तर मैले फेरि यो किन क्लियर गर्न खोजेको भन्दाखेरि हामीले
एनसिएफबाट यति हजार चर्च भनेर हामी तुरुन्तै पत्ता लगाउन सक्छौँ, एनसिएसबाट तुरुन्त पत्ता लगाउन सक्छौँ, अरू धेरै के अरे सहभागी मानिसबाट तुरुन्त पत्ता लगाउन सक्छौँ। मैले किन बताउनु खोजेको भन्दाखेरि हेर्दाखेरि अप्ठ्यारो सुनिन्छ। अब अरूले चाहिँ जे बोले पनि हुने, हामी चाहिँ अब क्रिस्चियन हो क्षमा दिनुपर्छ भनेर झुकेर बसिरह्यौँ भने तपाईँको अप्ठ्यारो अवस्था आउन सक्छ। त्यस कारण म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब केही समय अघि हाम्रो दाजुहरूले जस्तै मलाई चाहिँ यो जुटाउनुहोस्, एकतामा ल्याउनुहोस् भनेर प्रार्थना गर्नुभन्दा पनि काम नलाग्ने जति सबै छुटाउनुहोस् र मण्डलीको लागि प्रेम गर्ने र मण्डलीको लागि लड्ने असल मान्छेहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने मेरो सोच छ। र अन्तमा केशव गुरुबाको विषयमा किन यहाँ दुला बिनाको बिहा हो भनेर तपाईँले प्रश्न सोध्नुभयो। अब तपाईँले यो प्रश्न सोध्दा धेरै सजिलो छ, तर हामी त्यो ठाउँमा जाने मान्छेलाई चाहिँ अत्यन्तै गाह्रो छ। सबभन्दा पहिलो कुरो के छ त भन्दाखेरि हामीले उहाँलाई चार्टर प्लेन गरेर काठमाडौँमा ल्याउने हाम्रो पहिलो प्रयास थियो। तर गुरुबा आफैले तपाईँको चाहिँ उहाँको सबभन्दा पहिलो इच्छा भनेकै परिवारसँग बस्ने भएको कारणले गर्दा एनसिएसको मूल्य र मान्यतामा परिवार चाहिँ पहिलो स्थान भएको कारणले र बाइबलमा पनि परिवारलाई पहिलो स्थान दिएको कारणले गर्दाखेरि मिलाउने एनसिएसले छुटाउने कुरो भएन। र पनि चाँडो भएछ सर। हजुर अलि ढिलो गर्नुपर्ने क्वारेन्टाइन बसेर त्यसपछि ठिक छ, त्यो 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 प्रश्नलाई पनि समाप्त गर्न चाहन्छु। र त्यसपछि आएर तपाईँको पोखरामा चाहिँ उहाँलाई आउनलाई सहज हुने र त्यसपछि आएर हामीलाई हाम्रो कुमार विष्टलाई मात्र किन लग्यो भन्ने पनि अर्को भयो। अब उहाँलाई मात्र लानुपर्ने कारण चाहिँ के छ भन्दाखेरि गाडीमा सिट थोरै हुन्छ, पर्मिसन हामीले उहाँको नाममा लिएको थियौँ र त्यहाँ गएर तपाईँको जानकारी सङ्कलन गरेर वास्तवमा जानकारी दिने हो। तपाईँहरूले पनि जानकारी पाउनु भएको छ। र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो लकडाउनको विषम परिस्थितिलाई बुझेर गर्नुपर्ने कारणले यस्तो गरेको हो। यदि तपाईँहरू सबै पत्रकार पास लिएर केशव गुरुबालाई नै भेटेर सबै कुरो दुलासुतै ल्याउन चाहनुहुन्छ भने पनि त्यसको आयोजना हामी गर्छौँ। र उहाँ 15-20 दिनपछि परिवारसँग आराम गरिसकेपछि एक हप्ताको लागि काठमाडौँ आउने उहाँले बाचा गर्नुभएको छ। त्यसपछि तपाईँहरूले प्रश्न सोध्नु भाइ अहिलेको एउटा प्लेन यहाँबाट औषधि लिएर जान्छ, औषधि लिएर जाने चार्टर प्लेनमा फर्केर आउन पाउँछ। अनि त्यसको लागि हामीले टिकटको व्यवस्था गरेर उतापट्टि सबै कुराहरू गरेका हौँ। तर जुन दिनमा उड्नुपर्ने त्यो दिनमा उहाँले सिडिओ कार्यालयबाट ट्राभलको लागि पर्मिसन पाउन ढिला भयो, प्लेन छुट्यो। त्यो छुटिसकेपछि उहाँ आउन सक्नु भएन। त्यसपछि कुर्दा काठमाडौँ आउनको लागि शनिबारसम्म कुर्न पर्ने भयो र त्यो कारणले गर्दाखेरि उहाँले उता नेपालगञ्ज जाने प्लेन पाउनु भएको कारणले उहाँ सिधै त्यहाँबाट नेपालगञ्ज जानु भएर अनि त्यो चाहिँ उहाँको डिसिजन हो। नभएदेखि हामीले तपाईँहरूलाई पहिले भनेको थियौँ उहाँ काठमाडौँ आउनुहुन्छ, काठमाडौँ आइसकेपछि ठाउँको पनि बन्दोबस्त गरेका हौँ। तपाईँहरू सबैलाई बोलाएर हामीले भन्नुभन्दा पनि उहाँको मुखबाट नै के कसो भएको थियो सबैको उहाँको मुखबाट नै सुन्नुभयो भने असल हुन्छ भनेर हामीले यस प्रकारका सबै पत्रकार सम्मेलनहरूलाई रोक्नलाई इभन भाइलाई पनि भनेको थियौँ अहिले इन्टरभ्यू दिने कामहरू नगरौँ, उहाँको मुखबाट पहिला सुनौँ त्यसपछि गरौँला भनेर मैले रोकेको थिएँ। भाइहरू कतिजना पुग्नु भएको थियो, तपाईँलाई थाहा भएको होला अहिले भाइ, हामीले भनेको त्यही थियो। तर हामीले कुनै यस्तो कति अवस्थामा हुँदैन रहेछ, सोचे जस्तो किन हुँदैन। माफ गर्नुहोस्, लामो भएको छ, तपाईँहरूको लामो समय दिनुको लागि धेरै धन्यवाद।